हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। आजको भिडियोमा म हजुरहरूलाई यहाँ वरिपरिको वातावरण देखाउन चाहन्छु हजुरहरूलाई म है। सो गाइज, अब म हिँडिरहेकै छु, भिडियो ढिला नगरिदिनु। हिँडेकै छु गाइज, अब त जाँदैछु गाइज। बाटो अलि अप्ठ्यारो छ, अलि अप्ठ्यारै छ गाइज बाटो। यहाँदेखि बाटो यतिकै अलि पर गएपछि ढुङ्गा अलिअलि ढुङ्गा छन् गाइज, ख्याल गरेर हिँड्नुपर्छ यो बाटो चाहिँ। यहाँ मेरो साथी, मेरो भाइ समृत पनि छिन्। के छ भाइ? हेलो, थ्याङ्क यू। के छ? ठिक छ, ओके छ नि? ओके। गुड नाइट छ नि? गुड नाइट। ल ओए, गुड नाइट छ भनिम हामी दुइटैले अब। सो गाइज, म हिँडिरहेकै छु गाइज। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइज। अब म चाहिँ हिँडिरहेकै छु। यहाँदेखि वातावरण लहर्नु गाइज, सर्लक्कै लहर्नुहोस्। यस्तो छ है, लहर्नुहोस्। ए नानी, के छ? ठिक छ? ल, नानीलाई पनि ठिक छ भनिन्। ठिकै छ, ठिकै छ भनिन् है। सो गाइज, म हिँडेकै छु है। यहाँ वरिपरि यसो यहाँ टक्क म हिँडेकै छु है गाइज, म हिँडेकै छु। ल गाइज, अब आइसक्यो यहाँ वरिपरि पनि। यहाँ चाहिँ मकै फलिरहेका छन्, लहर्नु गाइज, सर्लक्क लहर्नुहोस्। यहाँदेखि लिएर हजुरलाई म अलि परसम्म देखाउन चाहन्छु है। अलि परसम्म लहर्नुहोस् है गाइज। बाटो टक्क गाउँघरको बाटो, ठिकै छ। गाउँघरको हो बाटो गाउँघरको हो गाइज। अब चाहिँ ढिला नगरिकन हामी अब त्यहाँ पर त्यहाँ जान छ, त्यहाँ जान्छौँ है। ल गाइज, सब्सक्राइब गरिदिनु होला गाइज भिडियोलाई। हाँसो लाग्छ कि नै? ल हाँसौँ एकचोटि त। ल धेरै हाँस्न हुन्न है। ल गाइज, म चाहिँ हिँडिरहेकै छु है। गाइज। चिलपारामा हिँड्ने हो हामी तीनजना। यहाँ चाहिँ घाँस काट्न थाल्न हो यहाँ। ल टक्क यहाँदेखिका मकै यस्तो धान फाले छन्। ल हेर्नुहोस् गाइज, वरिपरिको सुन्दर गाउँ। ल हेर्नुहोस् गाइज, बाटो टक्क। अब हामी चाहिँ हिँडी गरे हौँ गाइज। अझै जानी जो तलै, अझै बेर होइन, अझै धार्ज गएर आउने हामी। त्यो दुगुरेर जान्छौ। ल दुगुराम सबै। ल चाँडो गइन्छ दुगुराम है। ल चाँडो गइन्छ दुगुर्नी यो। ल ओहो, ल हाँस्दै दुगुरा हो। ल यस्तो छ भाइ, दुगुरेकै छौँ हामी अझै बाटो। ल हेर्नुहोस् गाइज, स्याबास, हामी धेरै तल आइयो गाइज। ल अब हामी आइसकेका छौँ है। हामी सबै आइसकेका छौँ, हामी जम्मै आइसकेका छौँ। ल सबैले हाई गरौँ, हाई। ल गाइज, यहाँदेखि आइसक्यो हामी चाहिँ अब ऐने भनेका ठाउँमा टक्क आउँदैछौँ। अब यहाँ चाहिँ मकै छन्, यहाँ पनि मकै फले छन् टक्क। अब हामी चाहिँ हिँडिराखेकै छौँ नि त।
सबै हिँडे हम हुन् त अब अहिले भनेका ठाउँमा आइसक्यो अब साथीहरु अब फेरि दुगुराम है ल दुगुराम ल अझै दुगुरेर पनि कति बाटो हो गाइस अझै आउनै सकेन भाइ हेर अब त आइसक्यो बाटो हिलो भएछ भाइ बाटो यहाँ के होला हिलो भएछ पानी परे थियो कर हिजो गाइस त्यही भएर हिलो भयो भाइ गाइस यहाँ चाहिँ धान फलाउने बिउ खेतमा चाहिँ बिउ रोपेको गाइस यहाँ चाहिँ यहाँ अस्ति बिउ रोप्न आएका हामी बिउ रोपेर गइयो यहाँ आएर गाइस ल हेर्नु गाइस कति सुन्दर गाउँ आहा कति सुन्दर गाउँ ल हेर्नुस् त गाइस वरिपरि सुन्दर गाउँ ल हेर्नु आहा सुन्दर गाउँ यहाँ चाहिँ चिप्लो छ गाइस बाटो चिप्लो हो ल हेर्नु गाइस हिलो छ बाटो उ बाबु आउँदैछन् ए बाबु आऊ समु आऊ एलिजा आऊ अनुजा आऊ समु आऊ चाँडो आऊ ढिला हुन्छ पर जान चाँडो आऊ समु आऊ ल गाइस हामी चाहिँ ढिला नगरिकिन अब आइसक्यौं ल अब यत्नै उदी आएर अब आज ल यत्नै उदी त्यहाँबाट अर्को भिडियोमा अब पछि भेटौँ ल अब अहिले अझै रोक्नु है गाइस अझै मैले यहाँ देखाइरहेको छु हजुरहरूलाई चाहिँ यहाँ वरिपरिको वातावरण गाउँ सुन्दर छ गाइस लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला गाइस यहाँ चाहिँ कुकुर भुक्छन् कुकुर छन् यहाँ फेरि यहाँ डर लाग्छ के हिँड्नै यताउति फेरि यहाँ खेतमा आइसके ह गाइस हामी ल हेर्नु गाइस अब चाहिँ हामी खेतमा आइसकेका छौं अब यहाँ खेतमा आइसके ह ल यी खेत पनि अब यस्तै छन् गाइस अब यहाँबाट बुरुक्क फुङ्गाल्छु है गाइस म ल हेर्नु गाइस ल फुङ्गाल समु हुरुक्क ल नानी पनि फुङ्गाल ल सक्दिनी उ सानी छिउ ल ल ल समु गर उचाल ल गाइस अब चाहिँ हामी खेतमा आइसकेका छौं ल गाइस ल हेर्नु गाइस यहाँ खेत ल हेर्नु आहा हजुरहरूलाई म अलि तल गएर देखाउँछु है खेत ल रोक्नु है गाइस ल यहाँ अप्ठ्यारो आऊ फेरि फेरि अप्ठ्यारो आऊ गाइस ल अब यहाँ अप्ठ्यारो छ भाइ ल ल आऊ समु ल यहाँ चाहिँ खोलो छ गाइस खोलो सानो सानो खोलो बगे छ यो चाहिँ हामीले रोप्ने खेत ल हेर्नु हामीले रोप्ने खेत गाइस ल गाइस फेरि यत्रो अप्ठ्यारो ल हेर्नु गाइस खोलो बगे छ यहाँ उदी ल हेर्नु ल हेर्नुस् त गाइस अलि सानो सानो खोलो बगे छ यहाँ उदी फेरि यहाँ वरिपरि यहाँ फेरि खेत छन् खेत ल हेर्नु गाइस खेत हेर्नु गाइस खेत दामी छ नि खेत आहा वाउ कति दामी खेत ल हेर्नु गाइस दामी खेत दामी ल हेर्नु गाइस यहाँ उदी पुरै सबै खेत हुन् यहाँ उदीका जम्मै ल हेर्नु गाइस सबै यहाँबाट माथिसम्म अझ परसम्म खेतै खेत ल हेर्नु गाइस अब गाइस हामी चाहिँ जाँदैछौँ अब जान पर्यो सरासर अब जाँदैछौँ हामी ए नानी केला आइत्यौ त यहाँ निस्क्यौ अब जान पर्यो नि हामी अब माथि जान पर्यो समु अब घर जान पर्यो हामी सबै नि त अब गाइस हामी घर जाँदैछौँ अब घरतिर जान पर्यो हामी गाइस अब चाहिँ यहाँ उदी आइयो है
वातावरण खेत हरियाली छ यहाँउदी गाइस सुन्दर छ वातावरण हरियाली जताततै वरिपरि टक्क खेत ल समु चाँडो आऊ चाँडो चाँडै जाने हो नि हामी छिटो जाने हो छिटो समु जाऊ नानीलाई लिएर आऊ गएर ल जाऊ लिएर आऊ नानीलाई ल आइजाऊ दुइटै आइजाऊ ल आइजाऊ ल हो ल आइजाऊ दुइटा सँगै ल ल अप्ठ्यारो छ के यहाँ फेरि अप्ठ्यारो छ नि त नानी अप्ठ्यारो छ नि त समु यहाँ कस्तो छ अप्ठ्यारो छ कि नै अब चाहिँ हामी जाँदैछौँ अब यसो बाटो जान्छौँ मैले अहिले अर्को बाटो आइयो अहिले हामी यसो बाटो जाँदैछौँ गाइस हेर्नु है गाइस म चाहिँ यहाँ आइसकेको छु गाइस ल हेर्नु यहाँ खेत वाड खेत ल हेर्नु वाड खेत वहाँसम्मको खेत यी ठुलो गरो हैछ भाइ ठुलो खेत हैछ भाइ ल चाँडो आइजाऊ दुइटा ल छिटो आइजाऊ छिटो ल ल ल ल ल ल ल ल ल हुर ल हिँडाऊ दुइटा ल हिँडाऊ त ल हिँडे हन है नानी बाबु ल गाइस अब हामी यसो बाटो जाने हो अब आइसकेका छौँ अब घर आउँदी जाने अब घरतिर जाने हो गाइस अब हामी घरतिर जाने हो गाइस ल गाइस अब हामी बाटो आइसकेका छौँ अब बाटोमा निस्किँदैछौँ ल हिँडाऊ अब जाने है ल ल ल ल ल अब म पनि आएँ ल ल ल ल ल ल दुगुरा चाँडो ल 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 दुगुरा ल ल ल ल म पनि आएँ ल है ल ल ल ल दुगुरा चाँडो हिँडाऊ ल चाँडो म पनि आऊ ल चाँडो दुगुरा ल आऊ नानी आऊ नानी आऊ चाँडो आऊ छिटो आऊ ल छिटो फास्ट आऊ फास्ट हेर्नु त गाइस यहाँ हिलो त्यहाँ चाहिँ कुकुर छन् दुईटा कुकुर आछन् लडे हने आउँदी फेरि कुकुर ल वातावरण सुन्दर टक्क हरियाली छ गाइस लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला गाइस ल चाँडो दुगुरा म पनि आएँ ल दुगुरा ल ल ल ल ल ल ल ल ल हुरु ल चाँडो जानियो ल ल ल छिटो जानियो फास्ट अब तल्लो बाटो जाने कि माथिल्लो बाटो जाने अरे समु माथिल्लो भन न झुक्किन बा समु माथिको बाटो जाने हो भन तल्लो कि उपल्लो अरे ल हिँड चाँडो ल हेर्नु गाइस यहाँ सुन्दर वातावरण छ गाइस चाँडो ल फास्ट ल गाइस अब आजलाई यति भयो बाई बाई